औँलाएसो गरिरहेछ अफताब आलमले हिन्दी सिनेमाको जस्तो कोही भी जेल ऐसा नहीँ है जो अफताब आलमको जेलमेल रखकर रख सके। बाह्र आउँगा त सबसे पहिले एसपी तुमको देखो सिङ्गम रिटर्नमा छैन ठ्याक्कै त्योमा नेपालको राजनीति आइसक्यो। हामी बोल्न सक्छौँ त यस्तोमा सबसे वाला चुप माधुरी दीक्षित जिन्दाबाद मैले माधुरी दीक्षितै कुरा गर्नेछु आनन्द हुन्छ नि किनभने माधुरी दीक्षितको डान्स उनले उनको हाउभाव हिन्दी सिनेमाका चाहिँ किन जब यिनको कुरा गर्दा यिनीहरू रिसिने यिनीहरू चिडिने हो भने हामीले व्यक्तिगत कुरा गरे होइन नि मेरो लागि मलाई यो दियो त्यो दियो किनभने त्यो भने होइन नि प्रचण्डले बारम्बार भनिरहेछ होइन अनि हाम्रा विरोध गर्नेहरूलाई चाहिँ प्रतिरोध गरौँ आफू सरकारमा छन् के भने त्यस्तो अब हिजो पनि सारा नेपालभरिका प्रतिगामीहरूलाई चितवनलाई चितवनमा ल के हेर अब यसबाट त उनीहरू यो यो अराजकतालाई नियन्त्रण गर्नेपट्टि छन् भन्ने देखिँदैन किन ओखलढुङमा पनि एउटा जनप्रतिनिधि चाहिँ उक्सिरहेको थियो प्रतिगामीहरूलाई यो जिल्लामा हामी पस्नै दिँदैन ल हेर त लोकतन्त्र भन्ने लोकतान्त्रिक संवैधानिक व्यवस्था अन्तर्गतका जनप्रतिनिधिहरू भिन्न विचारलाई चाहिँ जिल्लामै आउन दिँदैन भन्छन् कहिले कास्की निषेध गर्ने भन्छन् चितवनमा त घोची घोची हानिराखेका छन् ओखलढुङ्गामा आउनै दिँदैन भन्छन् अब यस्ताले अनि सुशासन देलान् भनेर अपेक्षा गर्ने ठाउँ छ त के यी दुईटाजनालाई फुचेहरूलाई गिरफ्तार गरेको कुरालाई लिएर हामीले त्यत्रो हर्क बनाइ गर्नु त्यो छिटो होला जस्तो लाग्छ भोलि फुलको माला लगाएर हिँडिरहनु फेरि हाम्रै आँखाको अगाडि हामीलाई नि के छ भाइ भन्दै आइहाल्छन् अनि त्यति बेला हामीले नै हजुर ठिक छ भने ढोग्नुपर्ने हुन्छ त्यस कारणले अहिले नै निर्णय नगरौँ हेर्दै जाउँ न के देखिँदो रहेछ यो देशमा हामीले पनि योभन्दा बढी नगरौँ बेकारमा डनको घानमा परिएला यिनीहरू घाँटी जोडेर हिँड्ने अनि हाम्रो डनको कुरा काट्दै हिँड्ने भनेर एउटा डनले चाहिँ पुतुल छोडमा धक्का दियो भने यो अरिङ्गाल बच्च्यौँले त चिलेकै थियो अब डनको घानमा पनि परियो भने हामीले बस्नु छैन यो देशमा मैले देख्दा त माधुरी दीक्षितको कुरा गर्नु रमाइलो हुन्छ नेपालका हिरोइनको कुरा गरौँ भने फेरि मेरो कुरा किन गरेको भनिहाल्छन् त्यो पनि च्याप्टर क्लोज भइहाल्यो छोडिदिउँ माधुरी दीक्षितको कुरा गरौँ मुख मिठ्याउँ बसौँ नमस्कार सुन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ म महेश पौडेल राजनीति र अपराध दुईवटा फरक शब्द र दुईवटा फरक विषय हुन् तर नेपालमा अपराधलाई ढाकछोप गर्न राजनीतिक नेता र राजनीतिक दलहरू जसरी लागे आज त्यसको परिणामस्वरूप राजनीतिमा अपराध पुरै अन्तर्भूलन भएको अवस्था छ। नेपालमा राजनीतिक दलहरूकै काखमा रहेर अपराध गर्ने अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनुभन्दा बढी पुरस्कार स्वरूप संसद हुँदै मन्त्रीसम्मको पुरस्कार दिने प्रचलन पञ्चायतकालदेखि नै सुरु हुँदै आएको प्रचलन हो र यो विशेष गरेर 62-63 को जनआन्दोलनपछि आएको भनिएको लोकतान्त्रिक गणतन्त्रमा अपराधीकरण राजनीतिमा अपराधीकरण अझ बढ्दो रूपमा बढिरहेको छ। यो राजनीतिमा अपराधको अन्तर्भूलन किन हुन्छ र राजनीतिमा अपराधको ढाकछोप चाहिँ किन गरिन्छ भन्ने विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो चरणमा आइपुग्दा दीपक मनाङे प्रदेश सांसददेखि तत्कालीन सभामुख कृष्णबहादुर महरा नरसंहारकारी घटनामा मुसिएका अफताब आलमदेखि पछिल्लो समय दोलखाका सांसद पार्वत गुरुङसम्म आइपुग्दाखेरि नेपालमा यी घटेका प्रतिनिधि पात्रहरूलाई जोडेर हामी राजनीतिकरणभित्रको अपराधलाई को अपराधको विषयमा चिरफार गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ प्रताप डाक्टर सुरेन्द्र केसी के सरलाई सुनौ नेपालमा हार्दिक स्वागत छ। ल हस् धन्यवाद सर। मैले ब्याकग्राउन्डमा पनि भनिहालेँ प्रदेश सांसद दीपक मनाङेदेखि अफताब आलम सभामुख कृष्णबहादुर महरा पार्वत गुरुङसम्म आइपुग्दा केही प्रतिनिधि पात्रहरू जो हिजो बदनाम थिए आज चाहिँ सरकारले एउटा एक्सन ग्रुपमा चाहिँ यिनीहरूलाई कारवाहीको दायरामा लिने भनेर जुन खालको कदमहरू चालेको छ के साँच्चै अब यो 62-63 आन्दोलन अनि त्यसपछि बनेको संविधान र त्यसपछि संविधान कार्यान्वयनको चरणमा बनेको यो सरकारले संविधानमा भने जस्तै र हामी नेपाली जनताको चाहना जस्तै सुशासन कायम गर्नलाई यो अपराधीहरूलाई कारवाहीको दिशामा अगाडि बढेको हो। अब कारवाहीको दिशामा अगाडि बढेको हो भने पनि यो प्रवृत्तिलाई दलहरूले किन चाहिँ संरक्षण र प्रवर्धन दिँदै आए त्यसको नैतिक दायित्व तिनीहरूले लिनुपर्छ। किनभने जति पनि नाम तपाईँले लिनुभएको छ ती जम्मै त वैधानिक बाटोभित्र पार्टी प्रवेश गरेर पार्टी निर्णयअनुसार पार्टीको टिकट लिएर सांसद प्रदेश सदस्य हुँदै मन्त्रीसम्म भएका छन् अन्यत्र ठुल्ठुला पदहरू होलान् यी 4-5 जनाको नाम बाहिर आयो
अब केही नभने भारतकै संसदमा पनि 35% भन्दा बढी यस खालका मानिसहरू चाहिँ हाउसमा पुगिरहेको भन्ने तथ्याङ्कहरूले देखाउँछन्। अब हाम्रो नेपालमा एक्ज्याक्टली यो प्रवृत्तिका मानिसहरू कति छन् त्यसको पनि लेखाजोखा भइराखेको छैन। अब अहिले चाहिँ यहाँ डङ्गा पिटिराखेका छन्, यो पक्र्यो ऊ पक्र्यो यस्तो पक्र्यो भनेर यी कोही पनि कारवाहीको दायरामा आउँछन् भन्ने मलाई लाग्दैन। किनभने जुन सूत्र र शक्ति सामर्थ्य प्रयोग गरेर भन्नुबाट यी मान्छे आजको ठाउँमा आएका हुन्, फेरि त्यही साधन स्रोत प्रयोग गरेर यो अफताब आलम भन्नेले त जुन डिएसपीले त्यहाँ दसपन्ने उपाने डिएसपी ले जुन गिरफ्तार गरिरहेको थियो तैँले गलत काम गरिरहेछस्, तँलाई म अब के हुन्छ तेरो हालत, म आइजी बनाउने मान्छे हो, मलाई चिनेको छस् भनेर धम्काएको थियो। यो त हिन्दी सिनेमामा बोलिने डाइलग हो। अब जसरी त्यहाँ मान्छे मारेको भन्ने कुरा सुन्यो, अनि बन्चरोले हात अङ्गभङ्ग गरेर त्यो चिम्नीमा नाटेका मान्छेहरूलाई खसी बोकाको मासु चाहिँ बगरेले कच्चा कुचुक पारेर डोकामा हाले, यस्तो चिम्नीमा हालेको भन्ने लगायतका समाचारहरू बाहिर आए। तर 12 वर्षसम्म यी मानिसहरू चाहिँ राष्ट्रको यो विधि निर्माण गर्ने स्थलमा कतिले राष्ट्रिय पोसाक लाउँथे, कतिले के लाउँथे होला, त्यो लुगो ढल्काएर ढलक ढलक 4 चोटिसम्म चाहिँ यही अफताब आलम पनि मन्त्री भएको भन्ने देखियो। म अफताब आलमलाई कुनै पनि दोष लगाउन सक्दिनँ, चाहन्न, किनभने अफताब आलमलाई यस्तो बनाएको यो प्रणालीले र यहाँको अभ्यासले हो। म प्रश्न कहाँ उठाउन चाहन्छु भने यस्ता मान्छेहरू किन जन्माएको यिनीहरूले, यसको नैतिक दायित्व चाहिँ यी मान्छेले लिनुपर्छ। अहिले चाहिँ यो यो महान्यायाधिवक्ता अनि प्रहरीको त्यति बेलाको यो जयबहादुर चन्द भन्नेलाई यिनीहरूले आइजी बनाउन कहाँसम्म गरिरहेको थिए त यी सबै मानिसहरूलाई कारवाहीको दायरामा ल्याइकन यिनीहरूको चाहिँ मुखुन्डो उतारियो भने म भन्न सक्दिनँ। होइन भने त पञ्चायतकालमा डिबी लामाको कुरा आएको थियो, बहुदल कालमा चाहिँ डिबी लामालाई नै मन्त्री बनाए, यिनीहरूले नै दोहोऱ्याई तोर्याई श्याम सुन्दर भन्नेलाई मन्त्री बनाए, महम्मद अफताब आलमको कुरा हामीले गरिहाल्यौँ, अब अरूको पनि हामी देखि नै राखेका छौँ। यी दुईटाजनालाई फुचेहरूलाई गिरफ्तार गरेको कुरालाई लिएर हामीले त्यत्रो हर्क बनाइ गर्नु त्यो छिटो होला जस्तो लाग्छ। भोलि फुलको माला लगाएर यिनीहरू नि फेरि हाम्रै आँखाको अगाडि हामीलाई नि के छ भाइ भन्दै आइहाल्छन्, अनि त्यति बेला हामीले नै हजुर ठिक छ भनेर ढोग्नुपर्ने हुन्छ। त्यस कारणले अहिले नै निर्णय नगरौँ, हेर्दै जाउँ न के देखिँदो रहेछ यो देशमा। यो बिन्दुसम्म जुन त्यति आस्था नगरौँ होइन, तपाईँले पनि त्यो आशाको त्यति किरणहरू आम मान्छेले पनि देखेका छन्, तर यो बिन्दुसम्म आउने यो बाध्यता यो सरकारलाई अब आफ्नै पार्टीको सभामुख, आफ्नै पार्टीको सांसद, अब विपक्षी दलको भए पनि एउटा ठुलै एउटा पहुँच राख्ने दलको नेता सांसदलाई देखाउनै भए पनि पक्राउको बिन्दुसम्म आइपुग्ने बाध्यता चाहिँ यो सरकारलाई चाहिँ के पर्यो त्यस्तो? त्यसो भए यो चाहिँ त्यो विदेशी एउटा कम्प्लेन हुनसक्छ, किनभने सम्पत्ति शुद्धिकरणको कुरा भयो, यो टेरोरिस्ट एक्टिभिटीका कुराहरू भए, यस्ता खालका वारदात, यो महिला यो दुर्व्यवहारसँग जोडिएका विषयवस्तुहरू अहिले चाहिँ अन्तर्राष्ट्रिय चासोका विषय बनेका छन् र यस्तासँग जोडिएका कतिपय अनुबन्ध र सन्धि सम्झौताहरूको नेपाल पक्ष राष्ट्र पनि छ। अब त्यो भएको हुनाले अब युएनबाट प्रेसर आयो कि अब अमेरिकाबाट प्रेसर आयो कि इन्डियाबाटै प्रेसर आयो कि चाइनाबाट के कुरा प्रेसर आइराखेको हुन्छ, फ्री टिबेटियन गतिविधिहरूलाई लिएर कडी कडा पनि गरिराखेको हुन्छ, गुम्बाका कुराहरू छन् होइन, यो त बिचरा अब गुम्बामा हतियारै छ भन्ने कुरा 8-10 वर्ष अगाडि पनि कलर रिसर्च आर्टिकलबाट पनि भनिरहेको थियो। लार्केल लामाको चाहिँ त्यो भिक्षुको लुगा लगाउने अनि यिनीहरूकै दलको नेता भएर मन्त्री पल्टिने अनि लकरमा लगेर भन्नुपऱ्यो पिस्तोल चाहिँ सुरक्षित सब कसलाई केही भएर नि यो देशमा राजाले हिजो अलिकति नियन्त्रण गरेर आएको थियो, अब त्यो कुरा गऱ्यो भने प्रतिगामी भन्छन् बोल्नै हुँदैन, 50% त बोल्नै भएन, जस्तो बालुवाटार हिँडेले खाएको हो, टुनिखेल हिँडेले खाएको हो, 38 क्विन्टल सुन त गएको 10 वर्षमा एयरपोर्टबाट भित्र छिरेको रहेछ। अब अहिले एउटा फिटालाई चाहिँ पक्रेर मैले यसो गरेँ भनेर बमन्डर मचाउनुको कुनै अर्थ हुन्छ? यिनको मिलिभगत बिना यो काम भएकै छैन, कसरी यिनले नेवानिसी दिए, वाइट बडीको के अवस्था भयो त? त एउटा खरदारलाई कारवाही गरेर एउटा म अफताब आलमलाई पक्रेँ भन्दैमा
त्यो हामीले निर्णय गर्नु अघि पनि मैले भने अहिले नै मन बनाइहाल्नु छिटो हुन्छ, हेर्दै जाउँ अब, किनभने अब महरालाई पनि त सितिमिति कारणले त त्यहाँ लगेर कोचेको होइन होला, तर भोलि के हुन्छ त, किनभने अब बालकृष्ण ढुङ्गेलको कत्रो डङ्का फिर्थ्यो त यिनीहरू, अरू अरूको पनि अघि भाइले नाम लिनुभयो हाम्रो यो दिपक मनाङ्गेको, त्यस्ता दिपक मनाङ्गेहरू कति छन् त यहाँ सेन्ट्रल कमिटीमा छन्, अनि यिनलाई कारवाही गर्दाखेरि हाउसमा सहित घोषणा गर्नुपर्छ भनेर यिनीहरू नै कसरी कुर्लिन्थे त, त्यो हामीले बिर्सेका छौँ र अहिले, त्यस कारणले हतार नगरौँ, हामीले पनि योभन्दा बढी नगरौँ, बेकारमा डनको घानमा परिएला यिनीहरू घाँटी जोडेर हिँड्ने अनि हाम्रो डनको कुरा काट्दै हिँड्ने भनेर एउटा डनले चाहिँ पुतुल छोडमा धक्का दियो भने यो अरिङ्गाल बच्च्यौँले त चिलेकै थियो, अब डनको घानमा पनि परियो भने हामीले बस्नु छैन यो देशमा, त्यस कारणले यति मात्रै भनौँ, मैले देख्दा त माधुरी दीक्षितको कुरा गर्नु रमाइलो हुन्छ, नेपालका हिरोइनको कुरा गरौँ भने फेरि मेरो कुरा किन गरेको भनिहाल्छन्, त्यो पनि च्याप्टर क्लोज भइहाल्यो छोडिदिउँ, माधुरी दीक्षितको कुरा गरौँ मुख मिठ्याउँ बसौँ, मैले त त्यो रमाइलो हुन्छ के बाबु, आशा चाहिँ कति गरौँ यो यो घटनामा कारवाहीको आशा कति गरौँ, केही न केही आशाको त्यो देख्न सकिँदैन, होइन आफ्नै बुताबाट गरेको भए थोरै आशा गरे पनि देशको कानुन अनुसार हुन्छ भन्नुहुन्थ्यो, तर अब यहाँ त के भयो भनेदेखि कानुनको पनि अक्षरश पालन गरिएन, जस्तो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीसँग नभएको होइन, तर त्यसले खरदार मुखिया सुब्बाभन्दा माथि कहिले पनि कारवाही गर्दैन, कर्मचारीको क्षेत्रमा एकचोटि सूर्यनाथ उपाध्यायले त्यो राजनीतिक आधारमा गरेको भन्ने छ, के आधारमा हो थाहा छैन, तर 22 कर्मचारीलाई उनले डाम्ने काम गरे, त्यसपछि 4-5 नेताहरू खुम्बहादुर सुम्बहादुर यिनीहरू 4-5 नेताहरूलाई चाहिँ अख्तियारको डन्डा लाग्यो, अब त्यसपछि त त्यो कुरा फेरि भएन, 4 मात्रै भ्रष्ट हुन् त नेपालमा, त्यस कारण अहिले यो काठमाडौँ उपत्यकाका घर यिनीहरूका संरचनाहरू हेरौँ, अस्ति एउटा नक्कुतिर एउटा गइराखेको थिएँ मैले नेपालमै नदेखेको एउटा भयङ्करको मैले त्यहाँ एउटा घर देखेँ, देख्छु त मलाई लिएर जाने साथीले त के भन्छ, यो त अब नेताको नाम नलिउँ डर लाग्छ मलाई, फलानु नेताको सालाको घर हो नि यो पो भन्थ्यो, अब यसरी कसैले सालाको नाममा सम्पत्ति राखेछन्, कसैले स्वास्नीको नाममा सम्पत्ति राखेछन्, कसैले विदेशमा राखेका छन्, कसैले के गरेका छन्, अब यो सबै यस्तै दुष्कर्मको परिणाम त हो नि, अब एउटालाई बिचरा 4 खुम्बहादुर चिरञ्जीवी गोविन्द राज जोशी जयप्रकाश आनन्द 4 डामे कुरा सिद्धियो, त्यस कारणले हामी हौसिने त अवस्था बिल्कुलै छैन, अब तर अब यिनीहरूलाई चाहिँ विभिन्न चाहिँ जघन्य अपराधहरू आरोपित छन् यिनीहरू, अब ती कुराहरू जस्तो भनौँ न अब प्रमाणित रूपमा नै भोलि दण्डित गरियो भने पनि अब राजनीतिक प्रतिशोध भएको होइन भन्ने त केही पनि आधार छैन यहाँ त, राजनीतिक प्रतिशोधको कुरा त्यहाँभित्र छ कि होइन, कसैलाई डाम्ने कसैलाई सिद्ध्याउने कसैलाई के गर्ने यो प्रचलन हुन्छ यहाँ, अब माओवादीकै टन्टा हुँदाखेरि अब कयौँ मानिसहरू चाहिँ उन्मुक्त भएर गए, मैले पनि चिनेका एकजना माओवादीसँगै जोडिएका पुष्कर गौतम भन्ने थिए बिचरा जेलमा चाहिँ 12 कि जन्मकैद भोगिरहेछन् भन्ने म सुन्छु, के अर्थ छ र यसको, गर्ने गराउने अर्कै छ, अनि एउटा चाहिँ साधारण मान्छेलाई 14 जेल कोच्यो भन्दैमा हामीले के शान्तिको सास फेर्ने, अब ऊ त्यो नन्दप्रसाद अधिकारी कि के भन्दै गोर्खाको फुजेलको त्यो त्यो मान्छेको लास अहिले पनि कति वर्ष भयो भन्नु त, श्रीमतीको त्यस्तो हालत हुनेवाला छ, एकदम दिगदारी अवस्था छ, त्यस कारणले अब मैले देख्दा त कति बोल्ने के मात्रै भन्ने साथीहरू फेरि रिसाउँछन् होइन, जनयुद्धको विरोध गर्ने भन्छन् गोविन्द केसीलाई कसरी झन्नै चाहिँ सहित बनाए त अस्ति, यो यस्ता खालका कुकर्ममा जोडिएकालाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने नै कुरा आएको थियो त्यो डाक्टरले, कस्तो गरियो त यहाँ, त्यस कारणले अब नराम्रो त होइन, होइन कुकर्म गरेको गर्नेहरूले दण्डित हुनै पर्छ, तर यो दण्डहीनताले गर्दाखेरि र चाहिँ राजनीतिक एउटा प्रतिशोधको संस्कार भएको हुनाले, जस्तो भनौँ न प्रहरीकै यो वरिष्ठ चाहिँ प्रहरी अधिकृतको सिफारिसमा र महान्यायाधिवक्ताको आदेशमा चाहिँ अफताब आलमलाई चाहिँ उन्मुक्ति दिइएको रहेछ, अब अहिले हामी चाहिँ मोहम्मद अफताब आलमको मात्रै कुरा गरिरहेको छु, मोहम्मद अफताब आलमलाई चाहिँ विभिन्न जस्तो अब त्यो एउटा कैलालीमा मारिएको जो उनको पनि नाम आयो यहाँ, उनले चाहिँ अब रकम खाइकन चाहिँ यो गरेको भन्ने कुरा छ, अब फसिएन यहाँ हामी बिचरा त्यसलाई किन मारेको यहाँ भनेर हामी आवाज दिएर आइरहेको थियौँ, अब अहिले उनी चाहिँ 12 मान्छे मारेको भन्ने छैन रौतहटमा, ती मानिसहरू मारेको मार्ने एउटा प्रपञ्चको मतियार हुन् भने यो कुनै पुलिस अधिकृतले गर्ने काम हो त,
त्यस कारणले लहरतान्डा पहरो गरिदिन्छ। अब यो खालको जुन एउटा दण्डहीन एउटा विधिबाट जसरी हामीले चाहिँ शासन गऱ्यौँ लोकतन्त्रको नाममा, त्यसको चाहिँ बाई प्रोडक्ट हो यो। यो सिस्टममाथि नै जसरी चाहिँ घोडा चढ्ने यहाँका अवसरवादी र बेइमान नेताहरूले स्वार्थका लागि जुन कुकर्म गरिराखेका छन् त्यो पुरा पङ्क्ति नै मैले यता नाङ्गिनुपर्छ। एउटा मोहम्मद अफताब आलमलाई मात्रै कारवाहीको दायरामा ल्याएर, जस्तो एउटा चाहिँ यहाँ नुवाकोटको कुरा आइरहेको थियो, ऊ केटी व्यापारी थियो, अदालतले नै उनलाई उन्मुक्ति दिइरहेछ, अदालतको काम त्यो हो। अब यहाँ अदालतले एनसेल प्रकरणमा राज्यले राज्यलाई बुझाउनु पर्ने कर नै बुझाउनु पर्दैन भनिरहेछ, यो अदालतले गर्ने काम हो। त्यस कारणले यो जुन शैलीबाट यिनीहरूले शासन गरिराखेका छन् समष्टिमै यसको चाहिँ पुनरावलोकन हुनुपर्छ र श्वेतपत्र जारी गर्नुपर्छ। भोलिदेखि यस्तो खालको कुकर्म हामी गर्ने छैनौँ, दण्डहिताहिन्दा स्वीकार्य हुने छैन, कानुनको एउटा नजरबाट कसैले पनि उन्मुक्ति पाउने छैन भन्ने कृत सङ्कल्पका साथ भन्नुबाट अगाडि बढ्ने हो भने हाम्रो यो कुरामा पनि एउटा सकारात्मक एउटा अंशियारी हुनेछ। खालि आफूलाई मन नपरेका मान्छेलाई ठेगान लगाउनको लागि यो ल्याइएको हो भने हामी त्यति हौसिनु भने त बेकार हुन्छ। तिन पात्रहरू भए यसको चाहिँ छोडौँ अहिलेलाई, हामी चाहिँ विशेष प्रवृत्तितर्फ जाउँ। सो अब नेपालमा पञ्चायतकालदेखि नै सुरु भयो लगभग राजालाई तह लगाउन, कङ्ग्रेस कम्युनिस्ट दुवैले चाहिँ शक्ति आर्जनको लागि यो डनहरूसँग अराजक तत्त्वहरूसँग जुन शक्ति आर्जनको नाममा एउटा साँठगाँठ गर्न सुरु गरे। यो राजनीतिमा अपराधको अन्तर्गुलन चाहिँ मेन जड त्यहीँबाट सुरु भएको हो कि त्यहाँ अगाडि पनि थियो, र यो जड चाहिँ खास के हो, यो राजनीतिभित्र यो अपराधको अन्तर्गुलनको जड मेन राजनीति चाहिँ नेपालमा व्यवसाय भयो, राजनीति व्यवसाय होइन। राजनीति भनेको चाहिँ सामाजिक आर्थिक रूपान्तरणका माध्यमबाट देश र देशवासीलाई चाहिँ आत्मनिर्भर बनाउने, स्वावलम्बी बनाउने, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्ने र यो गर्ने इन्स्ट्रुमेन्ट चाहिँ सरकार हुने, यो सरकारमा जाने विधि चाहिँ जनप्रतिनिधित्वको प्रणाली मार्फत निर्भय र निष्पक्ष निर्वाचनका माध्यमबाट माथि प्रतिनिधिहरू पठाई योग्यताक्रमको आधारमा चुस्त सरकार बनाइकन सुसञ्चालन गर्ने प्रक्रिया चाहिँ राजनीति हो। अब यहाँ राजनीति भनेको के भने कुटेर पिटेर लुटेर धम्क्याएर अनि टिकट खरिद गरेर अनि सांसद हुने, अनि त्यो विधिबाट आएपछि त अनि त्यो पैसा कसले दिएको हुन्छ त? अघि भाइले दीपक मनाङेको नाम लिनुभयो, दीपक मनाङे आफ्नो एउटा मुढे बलबाट त सांसद भइरहेको छैन, केपी ओलीलाई नै साँधेर प्रचण्डलाई नै साँधेर त्यहाँ अब हामीले दीपक मनाङेको नाम किन, हामीलाई नेताहरूले पनि पिट्छन् डनले पनि पिट्न थाल्यो भने त हामी भोलि गल्लीमै हिँड्न लायक हुँदैनौँ। अगाडिको दुइटा दाँत झारिदियो भने भाइहरूले मेरो अन्तर्वार्ता लिनुहुन्न, यो थोते बुढो भन्नुहुन्छ कुरे सिद्धिको, अनि दुनियाँले मेरो नामै फेरि बिगारिदिन्छ, थोते आयो भनिदिन्छन्। त्यो काम हामीले नगरौँ। राजनीतिलाई दुरुपयोग गर्ने जुन एउटा विधि 47 सालको परिवर्तनपछि नेपालका राजनीतिक नेताहरूले लिए, माओवादीकै पालामा पनि जोसँग चाहिँ वैरभाव छ, दुश्मनी छ, माओवादीभित्र प्रवेश गरेर त्यो माओवादी फोरमलाई दुरुपयोग गरेर आफ्ना चाहिँ विरोधीहरूलाई सिध्याउने योसम्म हरकत गरियो, यो राजनीतिले गर्ने काम हो त? अब सधियारसँग रिस उठ्यो भने माओवादीमा पस्यो अनि भोलि त्यसैलाई आएर सिध्याइदियो, पर्सि फर्केर जहाँको त्यहाँ आइपुग्यो। अब यी सबै कुरा त्यसैले यो बेपत्ता छानबिन आयोगसँग सम्बन्धित कुराहरू निरूपण गरिनुपर्छ भन्ने मानवाधिकार कर्मीहरूले बारम्बार यो कुरा उठाउँछन् नि। अब एउटा पङ्क्ति चाहिँ बारम्बार यो कुरा उठाउँथ्यो किन माओवादीलाई सिध्याउनुपर्छ भन्ने कोणबाट लागेको थियो हो। अब अहिले माओवादीसँग सहकार्य भएर सत्ताको चास्नीमा डुबुल्की मारिराखेको छ, केही बोल्दैन, मुखमा चुप्पी साँधेर बसिरहेको एमाले भनौँ न। अब किन गरिबहरूको नाम लिने, फेरि दुईवटा त यहाँ भइकै, फेरि त्यो पनि गऱ्यो भने तिनवटाले कुट्यो भने त फेरि अब योले गर्दा आज यो देशमा यस्तो स्थिति आइराखेको छ। मानवाधिकार कर्मी त मानवाधिकार कर्मी हुनु पऱ्यो नि, मानवाधिकार कर्मी भएर चाहिँ राजनीतिको पदको माछा दोकान खोलेर बस्ने हो? त्यसले गर्दा आजको स्थिति आइरहेछ। यिनीहरू नै हिजो नन्दप्रसाद अधिकारीमाथि के भएको भनेर औँला ठटाउँथे, अब प्रचण्ड चाहिँ यिनीहरूसँग गएर मिले, अब नन्दप्रसाद अधिकारीको सालास
सडेर त्यहाँ जान आँटिसक्यो होला, मानव अधिकार त उल्लङ्घन भएको छैन त, हिजो चाहिँ भएको उल्लङ्घन भयो भने आज नहुने किन हो? अघि मैले भनिहालेँ, जनरलको कुरा उठ्यो, इन्काउन्टर भयो, हाउसमा कुरा उठाए, ठुल्ठुला डेमोक्रेट भनेका नेताहरूले त्यो सहीद घोषणा गर्नुपर्छ भने, अब यस्ता मानिसहरू पनि सहीद भनेको त पवित्र चिज हो नि, यस्ता मानिस पनि सहीद हुन्छन् त कहिले, तर यहाँ 10,000 बढी मान्छेलाई सहीद घोषणा गरियो, किन सहीद घोषणा गरेपछि 10,00,000 पाइँदो रहेछ, एउटा चाहिँ ससुराली हिँडेको सिभिलियन पनि, एउटा चाहिँ व्यक्तिगत काममा हिँडेको मान्छे पनि कार्यकारणले गोलीको शिकार भयो, आफ्नो मान्छे पऱ्यो भनेदेखि डाकाले मारेको भए पनि, गाडीमा खिचेर मरेको भए पनि सहीद, सहीद यस्तो हो र सहीद भनेको त माथिल्लो श्रेणीको विषय पो हो त, जसलाई देख्दा सबै मान्छेको शिर झुक्छ त्यो पो सहीद हुन्छ, तर अब हेर्नु त कसरी सहीद बनाइरहेको छ यिनीहरूले, के का लागि सहीद बनाएर, अब त्यति मात्रै होइन, यो चाहिँ जनआन्दोलन इत्यादिमा अङ्गभङ्ग भएका मानिसहरूले पनि अनेक किसिमको सुविधा पाउँदो रहेछन्, गाडीमा निःशुल्क पाउँदो रहेछन्, कलेजमा निःशुल्क भर्ना पाउँदो रहेछन्, जबमा चाहिँ अपर्च्युनिटी पाउँदो रहेछन्, अनि नक्कली चाहिँ घाइते भन्ने भनेर गएर सिडिओ कार्यालय प्रमाणित गराएर त्यो कागज बोकेर फेरि त्यहाँबाट पनि सुविधा लिने, त यो जो शैली छ यसले गर्दाखेरि हामीहरू यहाँ छौँ, समष्टिमै यसरी चाहिँ दुरुपयोग गर्ने जुन प्रवृत्ति छ यसलाई हामीले रोक्नुपर्छ, र राजनीतिक आवरणमा अपराधको बचाउ र संरक्षण गर्ने र पैसाबाट चाहिँ टिकटहरू किन्ने धाकधम्की जस्तो भनौँ न हाम्रो आँखाको अगाडि नै भनौँ न बाबु, अब रेणुले कसरी चुनाव जितेको छिन् ल भन्नु त, अब दीपक मनाङे भन्नुहुन्छ भाइले, किन दीपक मनाङ गरिबको छोरालाई मात्रै नाम लिने हामीले, ठुला बडाका छोराछोरी चाहिँ यहाँ आकर्षित हुँदैनन्, खालि सानोलाई मात्रै लखेट्ने हाम्रो चलन छ क्या, त्यस कारण म भन्छु हामी दीपक समाज यताको नाम नलिउँ, बेकारमा उनीहरूको तारो भइन्छ हामी, किन उनीहरूले त नेताहरूको हो, अब के कारण नेतालाई रिजाए थाहा छैन, नेतालाई रिजाएर नियम बमोजिम पार्टीको सदस्यता लिएर अनि पार्टीले दिएको टिकट लिएर जनताको माझमा गएर अनुमोदित भएर उनीहरू चाहिँ लोगो लगाएर हिँडिराखेका छन्। अघि भन्यो यो अफताब आलमको कुरा पनि पुरा राज्य संयन्त्रको जानकारीमा ती कुरालाई उनीहरूले राफसाप बनाएका छन्। एटर्नी जनरल चाहिँ त्यसमा चाहिँ एटर्नी जनरलले विधिवत ती मुद्दाहरूलाई चाहिँ क्लिन चिट दिइरहेछ, अदालत पनि त्यही ठाउँमा होला, अनि हामीले यहाँ करार के हुन्छ बाबु ल भन्नु त, बेकारमा यिनीहरूको चाहिँ तारो मात्रै हुन्छ, औँला यसो गइरहेछ अफताब आलमले, हिन्दी सिनेमाको जस्तो कोही भी जेल ऐसा नहीं है जो अफताब आलमको जेलमेल रखकर रख सके, बाहर आउँगा त सबसे पहिले एसपी तुमको देव सिङ्गम रिटर्नमा छैन ठ्याक्कै त्योमा नेपालको राजनीति आइसक्यो, हामी बोल्न सक्छौँ त यस्तोमा, सबसेवाला चुप, माधुरी दीक्षित जिन्दाबाद, मैले माधुरी दीक्षितै कुरा गर्ने स्थिति पनि आनन्द हुन्छ नि, किनभने माधुरी दीक्षितको डान्स उनले उनको हाउभाउ हिन्दी सिनेमाका चाहिँ, किन जब यिनको कुरा गर्दा यिनीहरू रिसिने यिनीहरू चिडिने हो भने हामीले व्यक्तिगत कुरा गरे होइन नि, मेरो लागि मलाई यो दियो त्यो दियो किन त्यो भने होइन नि, विकृति विसङ्गति किन गर्छु यसले गर्दाखेरि आम जनताले दुःख पाए, नियम कानुन चाहिँ हातमा लिनाले दण्डहीनता बढ्यो, इन्टरनेसनली नेपालको चाहिँ बदनाम भयो, तस्करी डनबाल अरू तरिका हत्या हिंसा, अब बिच्छु भने बिच्छु मारिएको छ, पर्यटक पर्यटक लुटिएका छन्, भिआइपीहरू ठाउँ ठाउँमा जेलमा चाहिँ बाबुरामले समेत हङकङको एयरपोर्टमा सामान दिएको थियो पोहोर जाँदाखेरि, त यो त नेपालको बदनामी हो नि त, यस्तो काम गऱ्यो भनेदेखि हामी नै बदनाम हुन्छौँ, यो पद मन्त्री पद यिनको होला, सारा कुरा यिनका होला, तर यो देश त सबैको हो नि त, यो देशको नागरिककै रूपमा हामीले चाहिँ चाहिँ बदनाम हुनु पऱ्यो भने यो त कुनै ठुलो काम त होइन नि, त्यस कारणले पनि हामीले किनभने अहिलेको समय त के छ भने विधिको शासनलाई उल्लङ्घन गर्न सकिँदैन, अहिले अहिलेको प्रणालीमा विधिको शासन नहुने बित्तिकै विश्व समुदायबाट चाहिँ बहिष्करणमा परिन्छ, विश्व समुदायबाट बहिष्करणमा पऱ्यो भने त सास पनि गर्न सकिँदैन नि भोलि त, अहिले त ग्लोबल भिलेजको कन्सेप्ट आएर एक्लै त केही पनि गर्न सक्दैन अहिले त, अब भनौँ न ट्रिटमेन्टको हिसाबले पनि अन्य इन्टरनेसनल कोर्टमा जानु पऱ्यो, संयुक्त राष्ट्रसङ्घको फोरम चाहियो, अरूहरू चाहिए, त्यहाँ लब्बी गर्नुपर्ने हुन्छ, साथ दिनुपर्ने हुन्छ मित्र राष्ट्रहरूले, एक्लै केही गर्न सकिन्छ त त्यो कारणले पनि हामीले विश्वमा जुन किसिमको शासनको शैली अगाडि बढिराखेको छ त्यो शासनको शैलीलाई त हामीले नै पछ्याउनु पर्ने छ नि त, त्यो पछ्याएन भने जस्तो अब ना लैङ्गिक विभेदकै कुरा भयो, दलितमाथिको दुर्व्यवहारकै कुरा भयो, जातीय उत्पीडनकै कुरा भए, यो कुरा भयो भनेदेखि त अब त कुनै पनि राज्यले शासन गर्न सक्दैन, अब त
त यी लगायतका कुराहरूमा पनि हामीहरूले चाहिँ एउटा विश्वको मानक जुन विधि छ त्यो विधि भन् विधि अन्तर्गत रहेर नै हामीले काम कारवाही गर्नुपर्छ होइन भने हामी एक्लै हुन्छौँ विश्वले हामीलाई हेप्छ जुन अहिले पनि गरिब राष्ट्र भनेर कहीँ बाहिर विदेशमा गयो भने व्हाट इज यर नेसनल प्रोडक्ट भन्छ सिरियस हो न्यून हुनुपर्छ हिजो एउटा साथी आइरहेको थियो मेरो लन्डनबाट मलाई एउटा सर्ट ल्याइदिएको थियो चिटिक्क परेको घरमा लगेर यसो निकालेर हेरेको त मेड इन बङ्गलादेश लेखेको रहेछ त केसको आधारमा आज चाहिँ बङ्गलादेश नै यो क्षेत्रको इकोनोमिक टाइगर हुँदैछ भन्ने सुनिन्छ बरु भारत पछाडि परिसक्यो बङ्गलादेश अगाडि आइसक्यो नेपाल त बिचारा त्यस्तै राम्रो भुटान त सबभन्दा माथि नै गइसक्यो त यसरी हामीले नाम लिउँ नि त यो तरिकाले पो तरक्की गर्नुपर्छ अनि हामी पनि एउटा गौरवशाली देशका नागरिक हुन्छौँ आम नागरिकले पनि लामो कमसेकम मेरो देश यसले मलाई रोजगारी दिएको छ अवसर दिएको छ पहिचान दिएको छ स्वाभिमान दिएको छ भन्नु कति गौरवको कुरा हुन्छ र यता अप्तपालन उता फलानु डन उता मान्छे मारेको उता बिच्छु मारेको उता गरिबी उता अभाव एयरपोर्टमा पक्राउ फोरी एयरपोर्ट युरोपियन सेक्टरमा नेपाली जहाजलाई प्रतिबन्ध कसरी यो देश यहाँका मान्छे आफूलाई मन्त्री महामन्त्री भन्छन् मलाई त अचम्म लाग्छ त योबाट हामीले चाहिँ मुलुकलाई उभार्नुपर्नेछ त्यो चाहिँ हाम्रो चासोको विषय हो अब त आलु फलानु भन्ने बाबु हाम्रो चासोको विषय होइन क्या अब यो अहिलेको जुन हाम्रो दलका नेता त्यसको नेतृत्व अनि सरकार पनि भनौँ यसबाट यो अपराधबाट टाढा हुन सक्ने अपराधलाई निरुत्साहन गर्ने आश चाहिँ अहिलेको राजनीति दलको नेता राजनीति दलको नेतृत्व र सरकारबाट कति आश गर्न सकिन्छ एउटा अपराधलाई निरुत्साहन अब अहिलेसम्म जे भयो भयो एउटा परिपाटीमा आउँदा अबको भविष्यमा चाहिँ यिनीहरूबाट यो अपराध चाहिँ टाढा रहने अपराधलाई निरुत्साहन गर्ने चाहिँ कतिको आश गर्न सकिन्छ यिनीहरूकै तहबाट त सम्भव छैन यिनीहरूको विगत हेर्दा तर अघि पनि भनियो बाहिरबाट लखुवा लायो भने चाहिँ यिनीहरूसँग उपाय किनभने यिनीहरूलाई त भोलि एयरपोर्टमा कोच दिन्छ यिनीहरूलाई अहिले यही डर छ नि त अब प्रचण्ड कहाँ पहिले एकचोटि अस्ट्रेलिया जान खोज्दाखेरि भिजिट क्यान्सल गरियो भन्ने कुरा आयो नि त हो यो दिनले चाहिँ जस्तो एउटा कुमार लामा भन्ने हाम्रो एउटा अधिक मिलिट्री अधिकृत थियो होइन बेलायतमा कसरी चाहिँ कसरी लखुवा लगाइदियो त भोलि मै जाउँला अरे फ्रान्समा कोच दियो भने अनि मचिन्छ मचिँदैन हङ्गामा हो त्यो पिरबाट चाहिँ यिनीहरू त्रसित भएबाट केही गरेँ भने म भन्न सक्दिनँ यिनीहरूकै सोच र संस्कारबाट चाहिँ दण्डहीनतालाई यिनीहरूले निषेध गर्छन् र नेपाललाई विधिको शासनमा ल्याउँछन् भन्ने कुरा जस्तो यिनी प्रचण्डले बारम्बार भनिरहेछ होइन अनि हाम्रा विरोध गर्नेहरूलाई चाहिँ प्रतिरोध गरौँ आफू सरकारमा छन् के भने त्यस्तो अब हिजो पनि सारा नेपालभरिका प्रतिगामीहरूलाई चितवनलाई चितवनमा ल के हेर अब यसबाट त उनीहरू यो यो अराजकतालाई नियन्त्रण गर्नेपट्टि छन् भन्ने देखिँदैन किन ओखलडुङमा गएर जनप्रतिनिधि चाहिँ उक्सिरहेको थियो प्रतिगामीहरूलाई यो जिल्लामा हामी पस्नै दिँदैन ल हेर त लोकतन्त्र भन्ने लोकतान्त्रिक संवैधानिक व्यवस्था अन्तर्गतका जनप्रतिनिधिहरू भिन्न विचारलाई चाहिँ जिल्लामै आउन दिँदैन भन्छन् कहिले कास्की निषेध गर्ने भन्छन् चितवनमा त घोची घोची हानिराखेका छन् ओखलडुङ्गामा आउनै दिँदैन भन्छन् अब यस्ताले अनि सुशासन देलान् भनेर अपेक्षा गर्ने ठाउँ छ त के तर यो के गरेको भनेर भोलि चाहिँ अमेरिकाले प्रश्न उठाइदियो भने चाहिँ अनि यिनीहरूले फेरि किनभने फेरि यिनीहरूलाई पनि यिनीहरूको पनि जीवनको लक्ष्य भनेको त फेरि त्यही अमेरिका जाने हो ती कोच दियो भने जस्तो यो भालाले हान्ने जुन तत्त्व छन् यो चितवनका यिनको त सिसिटिभीमा त यिनको त फोटो त होला मलाई लाग्छ यिनी अब हो अब हो मैले के सुने भने नेपालमा युवा भाइ जस्तो उमेरका युवाहरूले मोटरसाइकल चलाउन बाटामा जथाभावी मोटरसाइकल चलाउन कहाँबाट नियन्त्रित भएका अरे भने भिसा लिने यिनीहरू अमेरिकन एम्बेसीमा जाँदा रहेछन् अनि त्यो फुटपाथमा मोटरसाइकल छिटो जानको लागि फुटपाथ अतिक्रमण गरेर अगाडि बढेको सिसिटिभीमा फोटो देखाइदिएपछि त्यो लटैले चाहिँ त्यहाँ भिसा पाएनछन् अरे यो नेपालमा त जे गरे पनि हुन्छ भन्ने छ यिनीहरू नियन्त्रित हुँदैन नेपाल अन्तर्गत अमेरिकाले चाहिँ यिनीहरूमाथि नथी लगाइदियो भने बल्ल यिनीहरूलाई त किन अमेरिका त जानु छ यिनका छोरा पनि दिन्छन् छोरी पनि हिँड्छन् बुहारी पनि हिँड्छन् सम्पत्ति पनि जम्मै हिँड्छ हो त्यो एउटा डन्डाले यिनीहरूलाई हच्कायो भने म भन्न सक्दिनँ नेपालैभित्रको प्रथा परम्पराबाट त यिनीहरूमा सुधार आउँछ भन्ने कुरा मैले अहिले सोचेको छैन
सो अब यो यो च्याप्टरलाई यहीँ क्लोज गर्दै म एउटा भर्खरै हाम्रो चिनिया राष्ट्रपति सी जिन भ्रमण पनि भयो धेरैले रेलका कुरा अनि यो 17-18 बुधे भएका सहमतिका कुराहरू गरे त्यो एउटा छुटेको बुधा अलि त्यसलाई धेरै नै चर्चा गर्नुपर्ने थियो होला सायद त्यति चर्चा पनि भएन त्यो सुपर्दगी सन्धि चिनसँग सुपर्दगी सन्धि गर्ने भनेर अन्तिम चरणमा मन्त्री परिषदले पनि पारित गराएको थियो र अन्तिम चरणमा चिनको राष्ट्रपति यहाँ आइसक्दाखेरि त्यो त्यो सुपर्दगी सन्धि हुन सकेन दलहरूले र हाम्रो सरकारले भने जस्तै सहमति हाम्रो तयारी पुगेन कि अरू कसैको दबाबको कारण चिनसँग यो सुपर्दगी सन्धि हुन सकेन यो मैले अन्तिममा जान्न चाहेँ मैले भने नि लखुवा बाहिर लखुवा लाग्यो यहाँ किनभने यिनीहरू इन्टरनल एउटा राजदूत पनि एउटा भिसी पनि नियुक्त गर्न सक्दैन कि यिनीहरू यहाँभित्रबाट यसलाई नियुक्ति गर भनेपछि यसलाई राजदूत बनाएर पठा भनेपछि मात्रै उनीहरू नियुक्ति गर्न तर नियुक्ति नै गर्दैनन् यिनीहरू यहाँबाट यिनीहरू आफ्नो क्षमताबाट यिनीहरू केही गर्ने विचार उनीहरूको बाध्यता छ क्या र यसलाई जस्तो इन्डियामा 4-4 वर्ष राजदूत रोकिएको थियो त पहिला सुशील कोइरालाको पालामा बल्लभदीप कुमार उपाध्यायको नियुक्ति भयो दिलीप कुमार उपाध्यायले छोडेपछि कति वर्ष भयो त लामै समय ग्याप रहेर 2 वर्ष त ग्याप भइगयो अहिले पनि ग्याप भएर अहिले पछिल्लो राजदूत बल्ल इनलाइन यिनीहरूले आफ्नै पार्टीको एउटा नेतालाई त्यहाँ बनाउनु थियो नि तर काङ्ग्रेसै पृष्ठभूमिको निलाम्बर आचार होइन नि किनभने केही गर्नै सक्दैन यिनीहरू त्यस कारण अहिले बाहिरको शक्तिको बढी नै हालिमुहाली हाम्रो देशभित्र छ त्यही शक्तिले चाहिँ किनभने अमेरिकाले त खुल्लो खुल्ला टिबेटियन नागरिकहरूलाई नेपाली नागरिक सरहको व्यवहार गर्नुपर्छ भन्ने दबाब दिएको छ उसले र त्यो दबाब व्यवहारमा पनि छ खुल्लो खुल्ला यहाँबाट पासपोर्ट लिएर अमेरिका आउँछन् टिबेटियनहरू भारत सञ्जान पाउनु दिनुपर्छ भने एउटा त्यो त भारत त कमन भइगयो भारत त कल रोक्न सक्छ खुल्ला सिमाना छ अमेरिकाकै कुरा आयो यहाँ त अमेरिका पक्राउ परेको छ एकचोटि यहाँ बाहिर नेपाली पासपोर्ट रहेछ उसको भित्र चाहिँ दिस पासपोर्ट पासपोर्ट होल्डर इज एक्चुअली टिबेटियन रिफ्युजी वुड लाइक टु कम युएस भन्नाले कागज भेला पऱ्यो त्यहाँ के लेनदेन मिलेन को नि त्यो रिफ्युजी चाहिँ पक्राउ पऱ्यो पक्राउ पर्दाखेरि त उसको जिउबाट त्यस्तो कागज भेला पऱ्यो यो हदसम्म हस्तक्षेप छ अब हामी आफै केही गर्न सक्ने अवस्थामा अब रहेनौँ त्यसको एउटा विकृत र भद्दा रूप चाहिँ मलाई लाग्छ यो सुपुर त्यसै कारण चाइनिज राष्ट्रपतिको भ्रमणलाई त्यति उत्साहका साथ चाइनाले लिएन लिएन भन्ने कुरा छ कारण त्यही त्यो अमेरिकाकै दबाबको कारण त्यो हुनसक्छ अमेरिका इत्यादि नभन्नु न किनभने फेरि हामीलाई फेरि कतिजना छ युरोप अमेरिका सबै बाह्य शक्ति भनौँ न सिद्धिहाल्नु डिप्लोमेटिक बोलौँ बाह्य शक्तिको चाहिँ दबाबको अगाडि नेपाल सरकारको केही लागेन सुपुर्दगी सम्बन्धी सन्धि भन्नु पऱ्यो सम्पन्न हुन सकेन हाम्रो लागि सुपुर्दगी सन्धि आवश्यक थियो कि थिएन चिनसँगको सुपुर्दगी सन्धि हाम्रो लागि चाहिँ चिनसँगको सुपुर्दगी सन्धि आवश्यक छैन छैन त्यो चिनको लागि इन्ट्रेस्टको लागि चिनको लागि त त्यो अनिवार्य छ किनभने टिबेटियनहरूलाई टिबेटियनहरूको चाहिँ एक प्रकारले राजधानी नै छ इन्डियामा सहायक राजधानी चाहिँ हाम्रो देश छ कयौँ चाहिँ शरणार्थी शिविरहरू यहाँ छँदैछन् र उनीहरूको टिबेट फर्किने मनसाय अहिले पनि कमजोर भएको छैन र एन्टी टिबेटियन गतिविधिको हब चाहिँ इन्डियापछि नेपाल छ यस्तो बेलामा उसको मेन सुरक्षा चासो भनेको टिबेटियन नै हो अब हाम्रो त अब मोरल्ली त शरणार्थीलाई सेल्टर दिन मोरल्ली हामीहरू उत्सुकै हुनुपर्छ किनभने मानव अधिकार त सबैको हुन्छ यताउता भयो त इन्डिया जान्थे हाम्रो नेताहरू पनि खुल्ला सिमान छ काचाकुचु गरेर त अहिले पनि उतै जान्छन् जब हामीले उता जाने कुरा अपेक्षा गरेका छौँ भने पारिका पनि यता आउन खोजे भनेदेखि अपेक्षा नगर्ने कुरा त केही पनि भएन तर हाम्रो चाहिँ के छ भने एक चिन नीतिको कागजमा हाम्रो हस्ताक्षर छ नेपाल र चाइनाको एक चिन नीतिका हामी राष्ट्र हौँ त्यस्तो बेलामा दुई चिन नीति भयो यहाँ त के अरे यो एन्टी टिबेटियन एक्टिभिटी भनेको त एक चिन नीतिको चाहिँ विपरीत हुने भयो अनि त्यो कुरालाई गर्न नदिन त हामी त बाध्य छौँ नि त यो कोणले चाहिँ फेरि हाम्रो चिनप्रतिको पनि जवाबदेहिता बन्छ यसलाई नै मध्यनजर गरेर हुनुपर्छ चिनले सुपुर्दगी सन्धिको बारेमा सोच्यो दुर्भाग्य अब अघि पनि मैले भने अब हाम्रो हैसियत एकदम सङ्कुचित भएर गएको छ त्यसको शिकार भइकन मित्र राष्ट्रको त्यो मन राख्ने काम पनि हामीबाट हुन सकेन हस् धन्यवाद यो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै ल हस् धन्यवाद हस्